Wealth is a tool to achieve your larger objectives in life. एन्टरप्रेन्योरशिप को भोक, उद्यमपनाको भोक, केही गर्छु भन्ने कुराको भोक नभएको मान्छे त उद्यमी हुनै सक्दैन। त्यसले त उसले अरू कुनै बाटो रोजिहाल्छ, त्यो बिस्तारै डिसइन्टिग्रेट हुन्छन्। क्यापिटल र एन्टरप्रेन्योरशिप भने त्यो दुईटै फरक चिज पनि हुन् र ती एक अर्कासँग जोडिएका पनि छन्। जुन बेलामा मैले बाहिर सुरु गरेँ त्यो बेलामा मैले मेरो आफ्नो क्यापिटल भन्दा पनि मेरो एन्टरप्रेन्योरशिप, मेरो आफ्नो अनुभव, मेरो आफ्नो क्रेडिबिलिटी, आफ्नो समाज, आफूमाथि विश्वास गर्ने साथीभाइहरूका साथ सामिप्यमा रहेर उनीहरूका साथमा संस्थाको निर्माण गरेर सुरु गरेँ। सजिलो होइन, अत्यन्त गाह्रो तर सीमित क्यापिटलबाट गर्न सकिने कामहरू खोजेँ। अहिलेको जस्तो समय अहिलेको नयाँ युवाले कहिले पनि देखेन। यो पिँढीको युवाले टेक्नोलोजी बदलिएको बेला छ। हरेक व्यवसाय एउटा नयाँ ढङ्गबाट, एउटा नयाँ उथलपुथल, एउटा नयाँ चेन्जबाट गुज्रिन लागेको बेला छ। स्टार्टअपका एन्टरप्रेन्योर्सले इकोनोमी हाँकेको बेला छ, नयाँ आइडियाजहरू हाँकेको बेला छ। अघि तपाईँले भने जस्तो पावर अफ आइडियाले लिड गरेको, इकोनोमीलाई लिड गरेको परिवेश छ। र त्यत्तिकै महत्त्वपूर्ण जियोग्राफिकल बााउन्ड्रिजहरू धराशय भएको स्थिति छ। आजको त्यो उद्यमी, त्यो पावर अफ आइडिया बोक्ने त्यो एउटा युवा, त्यो कुनै पनि ठाउँमा जन्मियो भने उसलाई सेम लेभलको क्यापिटल र त्यो क्यापिटलको प्रयोगबाट त्यो आइडियालाई मूर्त रूप दिनका लागि चाहिने सम्पूर्ण साधनहरू जोड्ने र जोड्नका लागि चाहिने इन्फर्मेसनको फ्लोको लग्जरी छ। आइडियाप्रति प्रतिबद्ध पनि हुनु पर्यो, स्वप्नशील पनि हुनु पर्यो। जसरी भए पनि, जतिसुकै फेल भए पनि, जस्तैसुकै अवरोध आए तापनि म यो आइडियालाई छोड्दिनँ कुनै पनि हालतमा। लाइफमा प्रब्लम आउँछन्, अवरोधहरू पनि आउँछन् र नेपालमा त झन् बढी नै आउँछ। तर त्यो अवरोधले तपाईँलाई छेक्न सक्दैन यदि तपाईँको सङ्कल्प दृढ छ भने। तपाईँ लागि नै रहनुहोस्। एउटा प्रयोग सफल भएन भने अर्को प्रयोगको माध्यमबाट कुनै न कुनै उपयुक्त बाटो तपाईले पाउनुहुन्छ। I've never thought that I want to make X millions or X $billion and quit. Okay? No. We wanted to create a successful, well-respected business house in the country. We did. A transparent business house. We did. I wanted to create a global brand that every Nepalese can be proud of. We did. We wanted to create a multinational that will be recognized all over the world that, hey, Nepal also has a multinational. Nepal also is in the corporate league. So that requires money. That requires wealth. It is an important element. But objective is not that. Destiny is not that. It's an example of you may be born anywhere. You may have any kind of a challenging background or a different background, but if you have that commitment, that vision, that dream, that fire in the belly, you can make it big. So today's industrial revolution is going to center around technology and young people like yourself. With no or limited knowledge and education background, without having the resources of hiring highly competent, experienced, but expensive people, many of the things that I did, or people like me, I'm sure this applies to many people in Africa too, there has been many experiments that we have done in life, based on our judgment, based on our sixth sense, okay? And sometimes you do go wrong, and there is nothing wrong. But what is wrong is if you do not learn from your mistakes. Right. I think what has to happen is you have to think that if you have made a mistake, you have to admit it. That's the first step towards correction. And then very consciously work towards not repeating it again and share with your team. सपना देखेर मात्रै सम्भव भएको हो। जति बेला मैले सपना देख्न सुरु गरेँ,
त्यति बेलाको मेरो वित्तीय हैसियत अहिले तपाईँहरूको जस्तो छ सायद त्योभन्दा खासै फरक थिएन होला। त्यसैले म फेरि भन्छु, सपना देख्नुहोस् र सपनालाई पछ्याउनुहोस्। पैसाको अभावमा तपाईँको सपना मर्नै सक्दैन। You have to be ambitious. मसँग रिसोर्स छैन, म त एकदम साधारण पृष्ठभूमिबाट आएको, बा मेरो चाहिँ नि बुवा मुवा बा मेरा परिवारका अरू अभिभावकको पृष्ठभूमि अर्कै छ, त्यसैले मैले कसरी यो ठुलो कुराहरूका बारेमा सोच्ने भन्ने लघुताभासबाट मुक्त हुनुहोस्। जीवनको पहिलो नियम त्यसलाई बनाउनुहोस्। समय भनेको तपाईसँग रहेको सबभन्दा मूल्यवान वस्तु हो। यो समयको तपाईले अत्याधिक र बहुतै इफेक्टिभ प्रभावकारी यदि प्रयोग गर्न सक्नु भएन भने मलाई लाग्दैन कि तपाईले जीवनमा धेरै कुरा गर्न सक्नुहुन्छ। बितेको समय फर्किँदैन। आज देशका ठुला विश्वका ठुला नेताहरूले आफ्नो कुकुरलाई लिएर वकमा गएका पनि हामी उदाहरणहरू फोटोमा देख्छौँ। हलिडेमा गएका पनि उदाहरण देख्छौँ। होल विश्वको चाहिँ नि भू राजनीतिलाई चाहिँ नि लिड गरेका देख्छौँ। आफ्नो फ्यामिलीसँग तर टाइम बिताएका पनि देख्छौँ। त्यो सबै टाइम म्यानेजमेन्टकै उपलब्धि हो। आजको विश्व अत्यन्तै डाइनामिक वर्ल्ड हो। कुनै बेलामा अमेरिका र युरोपको पछाडि एसिया लागिरहेको थियो भने आज एसियाको पछाडि अमेरिका र युरोप लागिरहेको छ। कुनै बेला म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको वर्चस्व थियो भने आज इन्टरनेट र नयाँ टेक्नोलोजीले होल वर्ल्डलाई ड्राइभ गरिरहेको छ। एउटा मुलुकमा जन्मेको सोच 7 समुद्र पार अर्को मुलुकमा कार्यान्वयन हुन्छ इन्टरनेटको माध्यमले, त्यो पनि अनलाइन। अमेरिकाका प्रेस्क्रिप्सन, अमेरिकाको डाक्टरले औषधिको प्रेस्क्रिप्सन जारी गर्छ तर त्यो प्रेस्क्रिप्सन फिलिपिन्समा लेखिन्छ। आजको विश्व भनेको फास्ट चेन्जिङ वर्ल्ड हो र त्यो फास्ट चेन्जिङ वर्ल्डमा तपाईले अपर्च्युनिटी खोज्नका लागि यु हेभ टु बी one step ahead of others in collecting information. No matter what you do, you have to be 100% disciplined. मेरो वरिपरिको इन्भाइरोन्मेन्ट डिसिप्लिन छैन, मैले डिल गर्नुपर्ने व्यवस्था डिसिप्लिन छैन, मेरा बायर डिसिप्लिन छैनन्, मेरा सेलर डिसिप्लिन छैनन्, मेरा कर्मचारी डिसिप्लिन गर्नु छैनन् भनेर तपाईले सुख पाउनुहुन्न। किनकि तपाईको एज भनेकै त्यही हो। यदि ती डिसिप्लिन छैनन् र तपाई यदि डिसिप्लिन हुनुहुन्छ भने यु विल स्टार्ट ह्याभिङ द्याट एज ओभर द अदर्स। यु विल सी द डिफरेन्स।